नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई कसरी क्यालकुलेट गर्ने इन्फर्मेसनहरू दिएको केसमा भनेर चर्चा गर्नेछौँ यो भिडियोमा। र हामीले योभन्दा अघिको भिडियोमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टको कन्सेप्ट बुझिसकेको छौँ र यसलाई निकाल्न हामी आर इज इक्वल्स टु समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार डिभाइड बाई रुट अन्डर समेसन एक्स माइनस एक्स बारको स्क्वायर इन्टु रुट अन्डर समेसन वाई माइनस वाई बारको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसमा एक्स बार भनेको मिन हो एक्स भेरिएबलको र वाई बार भनेको वाई भेरिएबलको मिन हो। र यसलाई सल्भ गर्न यसरी इन्फर्मेसन यसरी दिएको बेलामा कोरिलेसन कोफिसियन्ट निकाल्न एकदमै सजिलो छ। र यो हामीलाई एउटा प्रब्लम दिएको छ जसमा यसरी इन्फर्मेसनहरू प्रोभाइड छ र त्यसमा हामीले कोरिलेसन कोफिसियन्ट निकाल्नुपर्नेछ। र त्यसको लागि हामीले सुरुमा यसरी दिएको इन्फर्मेसनलाई सिम्बोलिकल्ली यसरी सिम्बलको रूपमा लेख्छौँ र त्यही सिम्बलको भ्यालुहरूलाई लेखिसकेपछि त्यसलाई फर्मुलामा एप्लाई गर्छौँ र फर्मुलामा राख्ने बित्तिकै त्यसले कोरिलेसन कोफिसियन्ट हामीलाई दिन्छ त्यसलाई क्यालकुलेट गर्दा। र एकदम सजिलो छ यसलाई गर्न। सुरुमा हामीले यसलाई सल्भ गर्दाखेरि दिएको इन्फर्मेसनलाई सर्टकट सिम्बोलिकल्ली लेख्छौँ र हाम्रो पहिलो नम्बरमा हामीलाई अर्थमेटिक मिन अफ एक्स सिरिज इज 25 भनेर दिएको छ र अर्थमेटिक मिनलाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ किनभने एक्स सिरिजको दिएको हुनाले एक्स बार यसरी 25 र त्यसै गरी वाई सिरिजको अर्थमेटिक मिन पनि दिएको छ वाई बार इज इक्वल्स टु 18 लेख्छौँ त्यसलाई। र त्यसै गरी सम अफ प्रोडक्ट अफ डिभिजन अफ एक्स एन्ड वाई सिरिज फ्रम द रेस्पेक्टिभ मिन भनेको समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार इज इक्वल्स टु 1, 2, 2 यसरी लेख्छौँ। र यसलाई बुझ्न सजिलो छ, सम भनेको यो सिम्बलले जनाउँछ अब प्रोडक्ट अफ डेभिएसन, प्रोडक्ट भनेको यो दुईवटा यसरी प्रोडक्टको फर्ममा अफ डेभिएसन अफ एक्स एन्ड वाई र यो डेभिएसन फ्रम एक्स बारबाट र यो वाई बारबाट डेभिएसन हो यसरी एक्स सिरिज र वाई सिरिजमा भएको डेभिएसन र त्यसको प्रोडक्टको सम यसलाई सजिलो छ सिम्बलमा उतार्न। र त्यसै गरी थर्डमा भएको सम अफ स्क्वायर अफ डिभिजन अफ एक्स एन्ड वाई सिरिज फ्रम द रेस्पेक्टिभ मिन भनेको समेसन एक्स माइनस एक्स बारको स्क्वायर र समेसन वाई माइनस वाई बारको स्क्वायर, किनभने हामीलाई सम अफ स्क्वायर अफ डिभिजन डिभिजनको स्क्वायर लिनुपर्नेछ त्यो हुनाले यसको भ्यालु 136 र यसको भ्यालु 138 यसरी दिएको छ। र फाइनल्ली हामीलाई नम्बर अफ पेयर अफ अब्जर्भेसन यसको भ्यालु 15 दिएको छ। र यही प्रोभाइडेड इन्फर्मेसनबाट हामीले कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्छौँ र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट भनेको आर बराबर समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार डिभाइड बाई रुट अन्डर समेसन एक्स माइनस एक्स बारको स्क्वायर इन्टु रुट अन्डर समेसन वाई माइनस वाई बारको होल स्क्वायर र समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बारको भ्यालु हामीसँग 1, 2, 2 छ र त्यसै गरी समेसन एक्स माइनस एक्स बारको स्क्वायरको होल स्क्वायरको भ्यालु हामीसँग 136 छ यसरी रुटमा र त्यसै गरी समेसन वाई माइनस वाई बारको होल स्क्वायरको भ्यालु हामीसँग 138 यसरी भ्यालु छ र 1, 2, 2 डिभाइड बाई 136 इन्टु 138 गर्दा 18768 यो भ्यालु पाउँछौँ। र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले फाइनली 0.89 भ्यालु दिन्छ। र यसले के इन्डिकेट गर्छ भन्दाखेरि त्यहाँ चाहिँ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन छ भनेर हामीलाई
इन्फर्मेसन दिन्छ अथवा हामीले यो कन्क्लुजन ड्र गर्न सक्छौँ, किनभने आरको भ्यालु पोजिटिभ छ र वानको नजिक नजिक भएको हुनाले हाई डिग्री अफ पोजिटिभ कोरिलेसन हामी लेख्छौँ, सिन्स आर भनेको 0.89 इम्प्लाइज द्याट देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भनेर यसरी हामी कन्क्लुजन ड्र गर्छौँ। र कन्क्लुजन एकदमै इम्पोर्टेन्ट पार्ट हो, अथवा इन्टरप्रिटेसन भन्छौँ जसलाई, इन्टरप्रिटेसन एकदमै इम्पोर्टेन्ट पार्ट हो कोरिलेसनलाई क्यालकुलेट गर्दा। र जहिले पनि कोरिलेसन कोफिसियन्ट हामीले क्यालकुलेट गरेपछि त्यसलाई इन्टरप्रेट गर्नै पर्ने हुन्छ, एकदमै सजिलो छ यसलाई, बस हामीलाई फर्मुला थाहा हुनु पऱ्यो यसरी, र दिएको इन्फर्मेसनलाई हामीले यसरी सिम्बोलमा लेख्न जान्नु पऱ्यो, र त्यही सिम्बोल मा भएको भ्यालुहरू फर्मुलामा हाल्दाखेरि हामीले कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्छौँ, र त्यो आएको जुन कोरिलेसन कोफिसियन्ट छ त्यसलाई इन्टरप्रेट गर्न हामीले जान्यौँ भने कोरिलेसनको प्रब्लम हामीलाई धेरै सजिलो लाग्नेछ। र एकदम सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 र स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई एकपटक प्र्याक्टिस गर्नुहोला कपीमा, किनभने तपाईँहरूलाई सजिलो हुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।